होइन स्वागत त राम्रो भयो, मैले भनिहालेँ राम्रो भयो, एकदम बबाल भयो, दामी सोचे जस्तो भन्दा नि बढी भयो होइन, एकदमै दामी भयो, रमाइलो भयो। मैले छोरो भन्छु, यिनले छोरी भन्छु, मैले छोरो भन्छु अनि लास्टमा ल ठिक छ, अब जसको बोलीमा लच्छिन्छ उसकै जित हुन्छ भनेर भनेको मैले, अझ हानालुसी नगरौँ ल जे भए पनि खुसी भनेर भने आज मैले भगवान्ले जे दिन्छ नि त थाहा पाउला। कति महिना अरे त्यही हामी अहिले 5-6 महिनामा पुगेका छौँ। 5-6 महिना भएको छैन होला, भइसक्यो 5-6 महिना भनेपछि अब 2-3 महिनामा देखिहाल्नुहुन्छ। 2-4 महिनापछि तपाईँले सुख समाचार पाउनुहुन्छ। ए मैले तिमीलाई गर्छु सुनिता धेरै नै माया, धेरै नै माया, घाम लाग्दा नि दिन्छु म छाया, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दैछ ल ल ए मनी ए तिमी राम्री म पनि हेन्सम, म पनि हेन्सम, चार्लीसँग नगर टेन्सन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दैछ ल ल धेरै होइन, एक दुई थप्पर कहिले काहीँ हान्छन् फेरि एकैछिनमा माया गर्छिन्, रिसमा मात्र अब झनक्कै रिस उठ्ने, अब किनभने अब प्रायः जस्तो तामाङहरूको रिस अब नाकको टुप्पामै हुन्छ, त्यो कारणले गर्दाखेरि झनक्कै रिस उठिसकेपछि अलिकति आँखा नदेख्ने, अब अलिकति कान नसुन्ने। हर्ष नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले खोजेको अत्यन्तै रमाइलो भिडियो लिएर उपस्थित भएको छु र हामीसँग कुराकानी गर्नको लागि एकजना एकदमै भाइरल जोडी हुनुहुन्छ, एकजना मात्रै भने दुईजना हुनुहुन्छ है, हामीसँग एक जोडी दुईजना हुनुहुन्छ, नेपाली चार्ली तिलक कार्की जो चाहिँ नै भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ, एकदमै हिरोइन जस्तो सुन्दरी भाउजू लिएर आउनु भएको छ र उहाँसँग पहिलोपटकमा कुराकानी गर्दैछु र नेपाली चार्ली तिलक कार्की त्यस्तै गरी सुनिता कार्कीजी हुनुहुन्छ, हुनु त तामाङ होला, कार्की हुनुभएको छ भर्खरै र उहाँसँग म कुराकानी गर्नेछु। दुवैजनालाई स्वागत गर्न चाहन्छु, नमस्ते। हजुर धेरै धेरै धन्यवाद भाउजू, नमस्ते। किन आज धेरै रिसाउनु भएको जस्तो छ नि, अलि अँध्यारो अँध्यारो छ, सन्चै हुनुहुन्छ? चालीजी के छ खबर? मेरो एकदम ठिक छ, म आराम छु, भर्खर सुटिङ सकेर आउँदै थिएँ अनि तपाईँले कल गर्नुभयो, हुन त तपाईँको कल त सुटिङमै पनि आएको हो, तपाईँको कल हिजै पनि आएको, त्यसपछि सुटिङमा पनि आयो, त्यसपछि मैले अब अनुप सर आउँदै हुनुहुन्छ भनेपछि सर ल ल म सुटिङ सकेर आइहाल्छु भने त्यसपछि हामी दाइ र म सुटिङमा गएका थियौँ र भर्खर आइपुगेपछि तपाईँसँग पनि भेट भयो, अब हाम्रो कुराकानी पनि अगाडि बढिरहेको छ। म एकदम खुसी छु अनुप सर अहिलेसम्म, किनभने अब बिचमा यो तपाईँको गोल्डन टिभीदेखि लिएर अन्य हाम्रो यो अनुप लिम्बू अफिसियल पनि तपाईँको इन्टरनेसनल च्यानल हो, वर्ल्ड फेमसै भन्दा पनि फरक पर्दैन, किनभने तपाईँको भिडियो त विश्वले नै हेरिरहेका हुन्छन्, किनभने अब अस्ति सलमान खानजीले पनि कता कता तपाईँको भिडियो चाहिँ फेसबुकतिर हाल्नु पऱ्यो भन्ने खबर पनि, बालकृष्ण खान पक्राउ परिसक्नु सलमान खान होइन बालकृष्ण खान पो हो क्यारे साँच्चै, त्यतै खान चाहिँ खानै हो, अब अगाडि के हो त्यस्तै नाम के थियो है, त्यो भिडियो तपाईँको उहाँले नि सेयर गरे भन्ने कुरा सुनेको थिएँ, हुन त तपाईँले त्यही के अरे यो शरणार्थीको हाल्नुभयो होला र सेयर गरे होला नि चित्तबुद्ध भएर होइन, त्यो सम्बन्धी पनि हुनसक्छ। ठिक छ, अरू चाहिँ एकदमै ठिक छु, म अब धेरै समयपछि तपाईँको च्यानलमा बोल अन्तर्वार्ता दिँदैछु, अब दर्शकले धेरै रोजेको खोजेको रुचाएको चाहिँ बढी चाहिँ तपाईँकै मिडिया मार्फत हो। हजुर चार्लीजी एकदम ह्यान्डसम हुनुभएको छ, बिहा गरिसकेपछि भाउजूले धेरै स्याहार सुचार गर्नुभयो क्या? ह्यान्डसम त म पहिल्यैदेखि पनि यो यस्तो मान्छेको टेन्सम र ह्यान्डसम भन्ने कुरा त भइ नै हाल्छ, कति मान्छे फिल्म लभली दलेर पनि ह्यान्डसम हुन्छन्, कति विभिन्न क्रिम दलेर हुन्छन्, म बिना क्रिमको होइन, किनभने म चाहिँ भन्नु पर्यो अफ्रिका जाने खालको मेरो रूप होइन, होइन म नेपाली एउटा सुन्दर व्यक्तित्व पनि हो, राम्रो पनि हो, अब यिनले तपाईँ कति ह्यान्डसम हुनुहुन्छ भनेर भन्छन् मलाई, बुढा तपाईँ धेरै नै राम्रो हुनुहुन्छ, ब्युटिफुल ब्युटिफुल त होइन के अरे ह्यान्डसम हुनुहुन्छ भन्छन् होइन, त्यो गर्दाखेरि म खुसी नै छु, पुतलीगढ मिलाएर म खुसी छु, म एकदम मेरो तारिफ जताततै छ, एकदम रुचाएका छन् मलाई, एकदम पब्लिकले पनि मन पराएका छन्, त्यो कारणले गर्दाखेरि पनि यिनले पनि रुचाएकी छिन्, त्यो गर्दा म खुसी नै छ। होइन भाउजूलाई जबरजस्ती बिहे गरे जस्तो उहाँ रिसाउनु भएको होइन, होइन एकदम रिसाउनुको कारण के हो तपाईँले? होइन उहाँ यस्तो हो अब हातखुट्टा चलाउनु भयो क्या? उहाँ अब यस्तो हो अब के अरे त्यो के अरे सर भन्दा हो के अरे बुढा म आज मेरो थोरै टाउको दुखेँ भनेर मलाई हिजै इन्फर्म गराएको थिएँ, अनि टाउको दुखेँ मैले सुतँ नि त सुत भने, अनि बिहान खानासाना पकाएर पनि मैले चम्चाले खुवाएँ अनि खुवाएर फेरि दुईवटा आइसक्रिम ल्याएर खुवाइदिएँ, अनि त्यसपछि आराम गर भनेर म उता सुटिङमा गएको, बिचरा अब अलिकति सुतेर सुताइबाट भर्खर उठेको हुन्, त्यही भएर पनि त्यस्तो होला, खासै त्यस्तो केही पनि होइन, ल भनिदेऊ प्रतिक्रिया देऊ यहाँ नलजाऊ धेरै, सुतिरहेको मान्छेलाई उठाएर ल्याउनु, उठाएर ल्याएको मैले, म बुढो आयो भन्ने बित्तिकै उठेर गेट खोल्न आइहाल्छन् होइन, त्यो कारणले गर्दाखेरि पनि अब उठिहाल्छन् म आएपछि त खुसी भएर होइन, अब बुढो कहाँ गयो होला के गर्दै होला भनेर सुते पनि यिनले निन्द्रैमा पनि फोन मलाई गरिराखेकी हुन्छन्। कस्तो भाउजू कस्तो चलिरहेको छ वैवाहिक जिन्दगी? राम्रो चलिरहेछ। अनि घर पनि जानु बिहे गरेर होइन, मैले भिडियोहरू देखिरहेको थिएँ टिकटकहरू, कसो लाग्यो? नुवाकोट होइन हाम्रो? होइन गलकोट। गलकोट
अब त्यो कारणले गर्दा खेरि पनि रोक्दैन छेक्दैन भने चाहिँ रोकेनन् छेकेनन् अब कसरी भयो भन्ने कुरा म आफै पनि चकित छु अब लामो समय हामी माया प्रेममा पनि पर्यौँ तर त्यो भन्दा पनि बिहा गर्दाखेरि चाहिँ अचानक चाहिँ हाम्रो बिहा भयो होइन भाउजू कसरी भयो बिहा उहाँलाई चकित छु थाहा छैन भन्नुहुन्छ बिहा कसरी भयो अचानक भएको मन चाहिँ कसले परायो उहाँले कि तपाईँले उहाँले मन पराउनु भयो के भन्नु मन पराइसकेपछि के भन्नु उहाँले ट्याक्कै भन्नु होइन तपाईँलाई फकाउनु त भयो होला नि उहाँले नलजे भनिदिनुहोस् न कति लजाउनु भयो कि राम्री मान्छे लजाएको सुहाउँदैन होइन के भन्नु उहाँले म माया गर्छु बिहे गरौँ भनेर फकाउनु भयो कि के भनेर फकाउनु भयो भन्नु त बिहे गरौँ भन्नुभयो अनि अब अन्तर्जातीय विवाह गर्न अलिक गाह्रो पनि थियो तपाईँ तामाङ नि हुनुहुन्छ होइन उहाँ कार्की अनि तपाईँले स्वीकारिहाल्नु भयो झट्ट झट्टै स्वीकार्नु भयो किन सिकार्नु भयो तपाईँले नि माया गर्नुभएको रहेछ नि त हो न किन हो तपाईँले माया गर्नुभएको थियो नि होइन उहाँले त्यस्तो झुक्याएर ढाँटेर त्यस्तो छदेर त बिहा गर्नुभयो होइन त्यस्तो होइन भनेपछि एक बाटो दुई हुनु भयो दुई बाटो तिन चाहिँ कहिले हुने चाल अब हामी एक बाटो दुई भयौँ तिन चार पाँच छ सात आठ यो त भर्याङ चढ्दै जाँदाखेरि चाहिँ भर्याङका खुड्किलाहरू हुने हुन् अहिले हामी चाहिँ एक भर्याङमा थिएँ म दुई भर्याङ कुहीँ चढेर अब तिन चार पाँच छ त बिस्तारै बिस्तारै हाइट बटुल्ने कुरा हो होइन के छ योजना के छ पारिवारिक योजना के छ योजना त मजाले छ किनभने लजाउने कुरो भएन अब हाम्रो चाँडै नै हुन्छ भनेपछि पहल कदमै भइरहेछ प्रयास जारी छ त्यो छलफलमा पनि छौँ हाम्रो अहिले बैठक पनि जारी छ हामी अब घरमै निवासमै पनि बैठक बसिरहेका छौँ र हाम्रो विपक्षी पार्टीसँग पनि हामी छलफलमै छौँ होइन त्यो कारणले गर्दाखेरि अब यिनी चाँडै राष्ट्रपति पदमा पुग्छन् मतलब अब त्यो हिसाबमा सोचिएको छ हो भाउजू राष्ट्रपति बनाउने भन्नुहुन्छ नि उहाँले चाँडै नै धेरै मुस्कुराउँछिन् अलि लजाउँछिन् लजाउँछिन् बिचरा चार्लीजी के छ तमतयारी भइसक्यो हो या के हो अब त्यो हुँदैछ भइरहेको हुँदैछ मात्रै प्रयास मात्रै जारी छ या चाहिँ बच्चै बनाइसक्नु भयो बसिसक्यो पेटमा आइसक्यो के हो खास कुरा ठ्याक्कै कुरा हेर्नुहोस् त्यो अब हामी अहिले त्यसमै छौँ त्यो अब तपाईँहरूलाई अहिले भनिराख्नु भन्दा पनि दुई तिन महिनापछि एकैचोटि गिफ्ट उपहार दिउँ होला किनभने त्यो अब त्यसो त्यो उपलक्ष्यमा आउने तपाईँहरूलै हो तपाईँहरूलाई म निम्तो गरेर ल सर हाम्रो चाहिँ यो भयो है भन्ने हिसाबले तपाईँ कति महिना भयो भनेपछि नराडी भन्नुहोस् त अब किन यो त एउटा जुन बिहे गरिसकेपछि एउटा खुसीको कुरा पनि हो नि त अहिले हामी अब न्युट्रलमै छौँ न्युट्रलमा छौँ गियर लाउन बाँकी छ हजुर गियर लाएपछि एक दुई तिन चार गियर लाउँदै गएपछि स्पिडको हाइट पनि बढ्छ यो विषयमा चाहिँ म अब यस्तो भनिरहन भन्दा पनि तपाईँलाई म स्पेसल गिफ्ट दिन चाहन्छु
स्पेशल भनेको निम्त तपाईहरुले पाउनुहुन्छ जतिखेर टक्क अलिकति तपाईहरुले नयाँ तरिकाले नै दिउँला त्यतिखेर ल सर यो हुँदैछ भनेपछि तपाईलाई नयाँ भिडियो भाउजू आमा भन्दै हुनुहुन्छ नि तपाई उहाँले भन्दै हुनुहुन्छ त्यो जुट दिउँला कस्तो लागिरा छ आमा भन्दै हुनुहुन्छ भकर बिहा गर्नु भएको छ अब आमा बन्न पाउनु भनेको त नारीको लागि एउटा खुशीको कुरा पनि हो राम्रो लागिरा छ छोरा कि छोरी होस् पहिलो सन्तान जे भन्नु हुन्छ म छोरो भनेको यिनले छोरी हुन्छिन मैले छोरो भन्छु यिनले छोरी भन्छन् मैले छोरो भन्छु अनि लास्टमा ल ठिक छ अब जसको बोलीमा लच्छिन्छ उसकै जित हुन्छ भनेर भनेको मैले अझ हानालुसी नगरौँ ल जे भए पनि खुसी भनेर भने आज मैले भगवान्ले जे दिन्छ नि त थाहा पाउला अब दिएको थाप्ने त हो सबै कुरा आफैले निर्णय गरेर सकिन्न हजुर भन्ने किसिमको कुरा मैले गरेको त्यो कारणले गर्दाखेरि पनि अब पहिला चाहिँ हाम्रो छोराछोरी भनेर ताना तान हुन्थ्यो भने अहिले फेरि दुइटै कति महिनाको बेबी कति महिना अरे त्यही हामी अहिले 5-6 महिनामा पुगेका छौँ 5-6 महिना भएको छैन होला भइसक्यो 5-6 महिना ओहो भनेपछि अब 2-3 महिनामा देखिहाल्नुहुन्छ 2-4 महिनापछि तपाईँले सुख समाचार पाउनुहुन्छ र अब चार्लीको अर्को चार्ली नै जन्मिने हो कि अथवा भनेपछि जन्ते बाख्रो नखुवाई तपाईँले घोरले छाउरो जन्माउन लाग्नु भयो होइन अब यस्तो महँगाईमा फेरि बिहा त्यसपछि फेरि अब यो बच्चाको पास्नी के भन्छन् नि यो होइन अब यो त्यो गर्दाखेरि अब त्यो गर्नै पर्ने हुन्छ त्यो भएर मैले चाहिँ मोटामोटी अब यो अहिले सरकार पनि ऋणमा छ बैङ्कमा पैसा छैन कर्मचारीको तलब छैन होइन अब तलब नभएपछि जनताको उसमा सुनको जलब छैन भने जस्तो कुरा हो अहिले फेरि यो खाँडसाँड यिनीहरूको विवादले गर्दाखेरि पनि अब सबै भाँड मचिरहेको अवस्था छ होइन त्यो कारणले गर्दाखेरि पनि अब म फेरि तपाईँको यो खासै यो शरणार्थी बनाएर अमेरिका लाने भनेर अब 1.5 अर्ब बटुल्न पा भयो त अब पार्टी सार्टी रङडुङ हानिदिने अब 10 करोड जतिको पार्टी खुवाएर अरू यता बैङ्क ब्यालेन्स घर जग्गा यताउता भन्दा अब कमाएको पैसा सरकारले ट्याक्स तिर्दै ठिक्क भएको छ त्यो भएर यसपालि चाहिँ अलिकति भोज मैले चाहिँ एकमुष्टै खुवाउँला भनेर तपाईँहरूलाई चाहिँ स्पेसल उपहार सहित त्यतिखेर चाहिँ स्पेसल सबै पत्रकारज्यूहरूलाई निम्तो गरेर त्यसमा अनुप सरलाई म अलिकति अरूलाई भन्दा 1 प्लेट मासु बढिदिन्छु तपाईँ ढुक्क हुनुहोस् पुतली कट मिलाएर चालिसी भाउजू रिसाउनु भएको छ उहाँलाई खुसी बनाउनलाई एउटा हे ए तिमी काको मकाको काको मकाको काको तिमीलाई लिँदाखेरि म बाउलुङबाट काठमाडौँ आएको माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस ल ल ए मैले तिमीलाई गर्छु सुनिता धेरै नै माया घाम लाग्दा नि दिन्छु म छाया माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस ल ल ए मनी ए तिमी राम्री म पनि हेन्सम चार्लीसँग नगर टेन्सन माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दिस ल ल अच्छा कति मिठो गाउनुहुन्छ तपाईँ नि गाइदिनुहोस् न भाउजू एउटा हान्दौ नि त एउटा कुन गाउँथ्यो तिमीले मलाई जहिले पनि रुममा एउटा गीत गाउँदै मुसुक हँसाउँछौ त एउटा गीत गाउँछु अनि एउटा डान्स गर्थ्यो त्यो मेरो अगाडि चाहिँ सुनाउँछु न अहिले डराएर एउटा गाउँथ्यो त त्यो तिमीलाई कुनै पल हान्ने गाउँथ्यो है ल एक टुक्रा गाइदिनु न त सानो के भन्नु रमाइलो होइन एउटा सायरी भन नि त भन्देऊ न ल ठिक छ आमा भन्नु कतिको गाह्रो हुँदो रहेछ भाउजू कस्तो हुँदो रहेछ हजुर कस्तो हुन्छ त्यसको अब हुन्छ नि अलिकति सुरु सुरुमा त गाह्रो हुन्छ पहिलोचोटि भन्छ नि खुसी लाग्यो खुसी हुनुहुन्छ नयाँ बेबी भनेपछि दुई बाटै तिन हुँदै हुनुहुन्छ तपाईँहरू चाँडै बधाई छ मेरो चाहिँ अग्रिम शुभकामना है बधाई छ हजुरलाई पनि म धन्यवाद दिन्छु हामी खुसी छौँ अब हाम्रो इन्टरनेसनल बेबी नै जन्मियोस् भन्ने मेरो चाहना हो त्यो कारणले गर्दाखेरि पनि चालिसी लजाएर 5-6 महिना भइसकेर चाहिँ अहिले पदकदमी जारी छ भन्नुहुन्छ उहाँहरू अब होइन म अलिकति अब भनौँ कि नभनौँ मैले चाहिँ एकैचोटि भनौँला कि भन्ने तरिकाले पनि गोपिन राखेको थिएँ खास चाहिँ बाहिर अब खासै भनिएको छैन त्यो कारणले गर्दाखेरि पनि अब अझ एकैचोटि भन्दा अझै ठिक होला कि
भन्ने टाइपको कुराहरू पनि हो. एकैचोटि उपहार दिँदा दर्शक अझ खुसी हुनुहोला भन्ने किसिमको कुराहरू पनि छ. त्यही भएर तपाईँहरू नयाँ जोडी नवविवाहित जोडी होइन, अब आमा बन्दै हुन्छ, त्यो एउटा कुरा आफ्नो एउटा खुसीको कुरा पनि हो. अहिले बजारमा चाहिँ काजु बदमको चाहिँ चर्चा छ, काजु खुवाउनु त परेन भाउजू हाम्रो दाईलाई. अब काजु बदामको त धेरै नै चर्चा छ, त्यो विशेष गरेर अहिले काजु के अरे हाम्रो ऋषि धमलाजीले काजु खाएपछि यो काजुको भाउ नै यसरी बढ्यो कि तपाईँको भन्सारमै 8-10 काजुको ट्रक रोकिए भन्ने कुरा मैले सुनेको छु. किनभने त्यहाँको कर्मचारीले नै काजु खान थालेपछि चाहिँ भरपुर्तो भयो, अब काजुको भाउ बढ्यो र फेरि तपाईँले काजु खानुभयो कि भएन? मैले त काजु खाइनँ, ऋषि धमलाको काजुको त्यो कुरा सुन्ने बित्तिकै किसमिस खाएर चित्त बुझाएँ मैले. किसमिस भनेपछि चार्जीले काजु खाने बेला भएको छ? मैले काजु खाँदिनँ, मैले किसमिस सिसमिस अब यो अङ्गुर सङ्गुर हजुर खाइरहेको छु. खास के हो यो काजुको अर्थ चाहिँ मलाई बताइदिनुहोस् न. काजु खानु निकै भाइरल भयो. अब यो खै यो काजुको रियलमै हो कि यतिकै फन्डा मात्रै मजा हो? अब खै त्यो अब हामीले देख्दाखेरि अब सोसियल मिडियाबाटै देखेको कुराहरू हो. अब सो अब रियालिटीमा के थियो भित्री कुराहरू भन्ने कुरा त अब त्यो उहाँहरूलाई नै थाहा होला, किनभने अब त्यो डिटेल बुझेर बुझ्दाखेरि अब यो काजुको विषयमा अलिकति अब टिका टिप्पणी धेरै नै आयो, अब नेगेटिभ पोजिटिभ रूपमा पनि आइरहेका हुन्. त्यो कारणले गर्दाखेरि पनि अब यसरी यो काजुको अब एउटा काजु भनेको एउटा सबैले खाने कुराहरू यसरी बदनाम नगरे हुन्थ्यो, अब काजु नै किन्न नहुने भयो, काजु नै खान नहुने भयो. भनेपछि चार्लीले चाहिँ भाउजूको मुक्का खाँदै ठिक होला, त्यही भएर काजु खानु. अब मैले त अब यिनको मुक्का खाँदै ठिक छ. अब उयो रिसा हुनुहुन्छ अरे नि त हाम्रो भाउजू. हजुर निकै रिसा हुनुहुन्छ. रिसा त अब तपाईँहरूको अब तामाङहरूको रिस त तपाईँले देखिहाल्नु नै भएको छ, किनभने तपाईँ पनि तामाङै हो. तपाईँले पनि रिस उठो भने अब तपाईँले पनि 2-4 बाँकी राख्नुहुन्न मलाई थाहा छ, राख्नु भएको छैन होइन. तपाईँ त अब भाउजूको मुक्का चाहिँ कति खानुभयो अहिलेसम्म ठ्याक्कै नराटी भन्नुहोस्? मुक्का चाहिँ यिनले हानिहन अब प्रत्येक पहिला चाहिँ दिनदिनै कुट्ने गर्थिन्, अहिले चाहिँ बुढी यो धेरै नकुट अनि चाहिँ हप्ताको एकचोटि कुट्ने गर्थिन्. त्यही डाडु 4 माचिए पन्नियो 6, अब अरू मोटामोटी त्यहाँ डायरीमा टिपिया छु हेर्न पर्छ. तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ? तपाईँ रातभरि कुट्ने उहाँ दिनभरि कुट्ने होइन, मैले त यिनलाई हात हाल्दिनँ, मैले त माया गर्छु. हो भाउजू उहाँले हात हाल्नुहुन्न पक्का हो? ओके भनौँ. तपाईँले कुट्नु भएको छ कहिले दाइलाई? त्यस्तो हुन्छ नि, किनभने छुच्ची हेर्दै छुच्ची देख्नु भएको छ. कहिले कहिले त कुट्छ है फेरि नराटी भन्नु हो कि होइन? यिनले कुट्थिन् मैले त कुट्दिनँ. होइन कसमा आएर भन्नु त साथी? होइन हो त्यही धेरै होइन, 1-2 कहिले काहीँ हान्छन् फेरि एकैछिनमा माया गर्छिन्. एकैछिनमा रिसमा मात्र अब झनक्कै रिस उठ्ने. अब किनभने अब प्रायः जस्तो तामाङहरूको रिस अब नाकको टुप्पामै हुन्छ, त्यो कारणले गर्दाखेरि झनक्कै रिस उठिसकेपछि अलिकति आँखा नदेख्ने, अब अलिकति कान नसुन्ने, अलिकति बढी रिस उठ्छ उहाँहरूलाई. त्यही भएर कहिले काहीँ लेट हुँदा अब धेरै रिसाउँदाखेरि कसरी फकाउनुहुन्छ? मैले त अब सुरुमा भरिया दाइले बिसाउने भारी सुनमा यहाँ डाँडैको चौतारी भन्ने गीत गाउँछु. त्यो गीत गाएपछि अलिक कुल्डाउन हुन्छन् होइन, अनि त्यसपछि मैले फेरि तेरो के अरे अनि तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु, कुनै मृत्युको पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु भन्ने गीत गाएपछि यिनी कोल भइहाल्छन्. त्यो गीत गाउने गीत मात्रै गाउने कि साँच्चै उहाँसँगै मरिदिन सक्नुहुन्छ? म मरिदिन सक्छु पक्का हो, म उहाँसँगै एकदम मर्न सक्छु, किनभने अहिले तुरन्तै पनि मर्न सक्छु. तर अब अहिले तुरन्तै मरेपछि फेरि अब यिनी एक्लै हुन्छन्, छोरो एक्लै हुन्छ भनेर अहिले चाहिँ मर्न सक्दिनँ. पछि बुढेसकाल लागेपछि म 100% मरिदिन्छु हो. तर यिनलाई म धेरै माया गर्छु, किनभने हाम्रो प्रेम भनेको कतिको गर्लफ्रेन्ड हो तपाईँको? न डाँटी भन्नुहोस् है, किनभने माटो छोएर म माटो छुवाउँछु आज. होइन तपाईँले माटै छुनुहोस्, खरानी छुनुहोस् होइन, तितेपाते नै छुनुहोस्, त्यसमा मलाई टेन्सनको कुरा छैन. तर चारले पुतलीगढ मिलाएर इन्टरनेसनल भाषामा बोलिसकेपछि, पुतलीगढ मिलाइसकेपछि दर्शकहरूले बुझिसक्नु भएको कुरा हो, जानिसक्नु भएको कुरा होइन. चारले जे बोल्छ बोल्छ, चारले मनको कुरा पनि खोल्छ, किनभने मेरो मनमा कुरा लुकाउने बानी छैन. अब हाम्रो त्यो 2-3 वर्षको लभ हो र हामी लभ गरेरै विवाह गरेका हौँ, हामी खुसीले विवाह गरेका हौँ र हाम्रो लभबाट भगाएर हो कि कतै के हो कि मात्रै नभएर फ्यामिलीबाट पनि सरसल्लाह हो, मेरो फ्यामिलीबाट पनि सरसल्लाह हो. त्यही भएर त हामी सिधै बिहा गरेर घरमा गयौँ, घरमा 4-5 बसाइ भएपछि अहिले हामी काठमाडौँमा छौँ. होइन तपाईँको लभ म्यारेज हो अरेन्ज म्यारेज? हाम्रो लभ म्यारेज हो. लभ म्यारेज हो. लभ म्यारेज भागी भागी बिहा गर्नु हो कि माघी? अब मेरो अचम्मको बिहा भयो, माघी भनौँ कि भागी भनौँ, अब माग न मागेरै लिएर गएँ. अब मागेरै लिएर लए पनि फेरि राति 1 लिएर गएँ भनेपछि अब भागेरै गएँ जस्तो पनि भयो. अब मागेर मागेर अनि गइयो भागेर भनौँ न. हजुर घरबाट मागेर अनि भागेर भागेर चाहिँ हामी गइयो.
अब हामी सकुशल रूपमा त्यही तरिकाले नै हामी गर्यौँ र तपाईँको गर्लफ्रेन्ड त अरू धेरै थिए त उहाँलाई किन बिहे गर्नु होइन मेरो त्यस्तो गर्लफ्रेन्डहरू छैन होइन ठ्याक्कै भन्नुहोस् होइन यस्तो हो यस्तो हो मलाई मन पराउने होला नि मैले भनिहालेँ न माया गर्ने हजार भेटिन्छन् जुनी जानी एउटै हुन्छ भने चाहिँ माया गर्ने हजार थियो होला अहिले तपाईँको कोरियातिर पनि हुनुहुन्थ्यो भाउजूहरू गुरुङनी भाउजूहरू हुनुहुन्थ्यो यस्तो अब सेलिब्रेटी मान्छे यस्तो हो नि त सेलिब्रेटी मान्छे कोरियाबाट फोन आउँथ्यो अमेरिकाबाट फोन आउँथ्यो जर्मनबाट आउँथ्यो सेलिब्रेटी भन्दैमा सेलिब्रेटी जताततै बनाउनु होइन होइन त्यो त यस्तो हो नि त मैले यस्तो हो नि त उहाँहरूलाई मैले अहिलेसम्म भेटेकै छैन किनभने उहाँहरूले मलाई मन पराउनुहुन्थ्यो युट्युबमा भिडियो हेर्नुहुन्थ्यो टिकटकमा हेर्नुहुन्थ्यो र मेरा त अहिले पनि होला मलाई मन पराउने 50 लाख छन् होला कि 50 लाखलाई नै बिहा गर्न त सक्दिनँ नि त म होइन उहाँभन्दा अगाडि कोठैमा पनि लिभिङ टुगेदर बस्नु आज भन्ने कुरा होइन होइन त्यो होइन त्यो होइन यहाँ म चिया पसलतिर सोध्न सक्छु त्यो अनेक टिका टिप्पणी त्यो गरिदिन्छन् मान्छेहरूले त्यो अब त्यो ती गफहरू सत्य त होइनन् किनभने चार्लीले पहिल्यै बिहा गरेरले भनेर लगाइदियो एकचोटि तपाईँहरूले नै त्यो दुलै भन्ने सिरियलमै तपाईँको चार्लीको बिहा भयो भनेर तपाईँले अब व्यापक भाइरल गराइदिनु भिडियो पछि चाहिँ मलाई चाहिँ चार्लीले साँच्चीकै विवाह गरौँ भनेर त्यही भिडियोबाटै छोरी नदिने भइसकेको थिएँ अब यिनलाई माग्न जाँदा पनि तपाईँको त पहिल्यै बिहा भएको हामीले युट्युबमा भिडियो हेरेको भनेर सुद्धा भने होइन भाउजूलाई एउटा कुरा सोध्छु है उहाँ बिहे गरिसकेपछि तपाईँलाई घरमा राखेर आउनुभयो काठमाडौँमा आउँदा अन्तर्वार्ता लिने क्रममा उहाँको जकेटमा एउटा त्यस्तै खालको साधन बोकेर आउनुभएको छ त्यो भिडियो हेर्नुभयो तपाईँले हेर्नु भएन भनेपछि श्रीमतीलाई घरमा राखेर तपाईँ बाहिरतिर चढ्दै सर्दै हिँड्नु त्यो होइन तपाईँ अब कुरो भिडियो अहिले देखाउँछु तपाईँ अब कुरो त्यो तपाईँ वायात भिडियो हो त्यो तपाईँ नक्कली भिडियोहरू हो किनभने यहाँ अब अनेक षड्यन्त्र गरिन्छ त्यो कारणले गर्दा त्यो षड्यन्त्र पुनः बनाइएको भिडियो हो किनभने त्यो चाहिँ त्यतिखेर भएको यथार्थ के भन्दाखेरि त्यहाँ इन्टरभ्यूले पनि भन्नुभयो साथीहरूले अनि मैले त्यो जकेट लगाएको थिएँ बाहिरबाट अनि जकेट निकालेर राख्नु सर भनेर मैले त्यहाँ जकेट राखेँ राखेपछि त भित्र के राखिदिनु भयो अनि त्यसपछि फेरि मैले ज्याकेट राखेँ लाएँ साथीहरूले त्यहाँनिर तपाईँको जकेट सर चेक गर्दाखेरि होइन त्यो गर्दा चाहिँ कन्डम भेटियो भन्ने कुरा थियो नि के हो यो सत्य कुरा होइन त्यो उहाँहरूले गडबड गर्नुभयो त्यो सत्य असत्य भन्दा पनि त्यो खै उहाँहरूले के गर्नुभयो त्यो उहाँहरूले जान्ने होइन भेटिया चाहिँ हो कि होइन होइन त्यो खै यस्तै यस्तै कुरा मलाई होइन अब फेरि भाउजूको अगुल्टो खाने हुने भयो अब यस्तो यस्तो कुरो मलाई थाहा भएन हजुर त्यो भएको भएर अब यो कुरा उहाँहरूलाई नै सोध्नु होला भन्न चाहन्छु म अब यो छोडिदिनुहोस् होइन तपाईँ हाँस्नु पाउनुहुन्न है होइन म हाँस्छु होइन म हाँस्छु रिसाइसक्नु भयो होइन अहिले त्यही मुख हान्नु नपर्छ रिसाउँदिन नि रिसाउँदिन ठिक छ ठिक छ ल होइन त्यो दिन भएको चाहिँ के हो होइन त्यो दिन होइन केही भएको होइन त्यो दिन केही भएको होइन अब एक दुईजना पत्रकारज्यूहरूले अलिकति भिडियो फन्नी बनाउन र भिडियो भाइरल गराउनको लागि अलिकति नेगेटिभ नेगेटिभ पोइन्टको रूपमा चाहिँ अलिकति घुमाएर चाहिँ चौतर्फी भिडियो बनाउनु होइन त्यो त्यो जे भयो भइहाल्यो होइन तपाईँ सत्य भएको बाटो भइसकेपछि त्यसको कुरै गर्नु तर त्यो भिडियो हेरेर भाउजूले के प्रतिक्रिया दिनुभयो तपाईँलाई भन्नु होइन उहाँले त्यो भिडियो हेर्नु भएको छैन किन हेर्नु भएन हेर्नु भयो हेर्नुभयो भाउजू हेर्नु भएको छैन किन त्यो भिडियो मैले अब यस्तो प्रयास हो मेरोमा फेसबुकमा सेयर गरेपछि भिडियो अब प्रयास सबैले हेर्नुहुन्छ मेरो उहाँहरूले अब त्यो भिडियो नै सेयर गरिनँ मैले किनभने त्यो भिडियो अलिकति उहाँहरूले त्यस्तै तरिकाले बनाएर त्यति त्यही तरिकाले तपाईँको टाइटल पनि त्यस्तै त्यस्तै नराम्रो हालिदिनु भयो होइन किनभने अब सही मान्छेको बेजत गर्न त मिल्दैन नि त त्यही भएर तपाईँको मैले त्यहाँ पछि उहाँहरूलाई कसैलाई पनि इन्टरभ्यू पनि दिएको छैन मैले अन्तर्वार्ता पनि दिएको छैन किनभने तपाईँको यहाँ अब कति कुराहरू भिडियो त भाइरल हुन्छ तर अब मान्छेको करियरमा अलिकति प्रब्लम आउँछ अहिले चाहिँ चार्लीजीको यो जकेट चेक गर्नु पर्ला जस्तो छ अहिले चाहिँ के छ भित्र गोजीमा होइन अहिले केही छैन अहिले केही छैन तपाईँले चेक गर्न सक्नुहुन्छ यो हिजो मात्रै किनेको नयाँ ज्याकेट हो भाउजूले किनिदिनु भयो यिनले किनिदिएको अब लुगा जम्मा यिनले नै चुज गर्ने हो कि त्यो कारणले गर्दाखेरि अब यिनले नै हो किन झगडा कतिको हुन्छ तपाईँहरूको झगडा त्यस्तो हुँदैन हाम्रो त्यो बेलुकी बेलुकी कहिले कहिले हुन्छ अब बेलुका त जहिले होला नि झगडा तपाईँहरूको होइन यस्तो अब म कहिले काहीँ ढिलो आएँ भने यिनी अलिक आग्रोश हुन्छन् अनि त्यहाँ आएर मैले 15 मिनट जति फकाएँ भने फेरि खुसी भइहाल्छन् कहिले काहीँ झनक्कै यिनको रिसाउने बानी छ एकैछिनमा रिसाउँछन् एकैछिनमा फकिन्छन् त त्यस्तो झगडा भनेर हामी त्यस्तो धेरै झगडा त गर्दैनौँ एकअर्कामा माया प्रेम नै छ त्यही पनि अब घरको परिवारको बुढाबुढीको झगडा भने परालको आगो भन्छन् त्यो हल्का फुल्का लन्ठ्याङ मन्ठ्याङ भइहाल्छ के रहेछ फाइदा इन्टरकास्ट बिहेको फाइदा त अब फाइदा र बेफाइदा भन्दा पनि अब यस्तो मेन त अब प्रेममा परेपछि अब इन्टरकास्टमा अलिकति के भयो भन्दाखेरि अब भनौँ न अब अर्कै जात भएको हुनाले के हुन्छ भन्नुहुन्छ भने अब अलिकति माया प्रेम बढी हुन्छ फेरि अब इन्टरकास्टको भनिन्छ अब बच्चा पनि राम्रो हुन्छ भन्छन् होइन एउटा कुरा त्यो पनि हो र अर्को कुरा भनेको अब इन्टरकास्ट बिहा गर्दाखेरि अब अलिकति राम्रै लाग्यो किनभने अब उनीहरूको संस्कार र हाम्रो संस्कार फरक हुन्छ अब उनीहरूको संस्कार पनि मलाई मन पर्दछ अब यिनलाई मेरो संस्कार पनि मन पर्दछ त्योभन्दा पनि म बढी उतैको संस्कारमा पुगेँ तामाङ गुरुङ मगरहरूको जो संस्कार हुन्छ हजुर
त्यसमा पुगे अब इन्टर बजारमा होला चाहिँ चारले त घर ज्वाई बसेको छ भन्ने होला थियो नि हैन ज्वाई त ज्वाई हो तर अब घर ज्वाई भनेको कस्तो हो अब म त्यसमा अलिकति बुझ्दिन घर ज्वाई भन्नाले अहिले त्यो घर ज्वाई नै भइसके जस्तो त मलाई लाग्दैन किनभने म अब आफ्नै घरमा छु अहिले हजुर कहिले कहिले ससुराली जाँदाखेरि घर ज्वाई नै बनाइदिनु हुन्छ नि ओके छ तपाईँहरूलाई जे मन लाउनु मन लाग्छ त्यो बनाउनुहोस् पुतली कट मिलाएर म भन्न चाहन्छु हजुर अब के छ बाँकी योजनाहरू के छ जालीजी रमाइलो कुराकानी पनि भयो यस्तो छ बाँकी योजनाहरू भनेको अब हामी त अहिले त अब यहीँ नै छौँ अब म कन्टिन्यू आफ्नो कलाकारिता त छँदैछ तर अहिले मिडिया र कलाकारिताबाट थोरै ब्यागमै छु म थोरै अहिले आफ्नो जब बिजनेसतिर बढी फोकस छु किनभने अब तपाईँको त्यो तरिकाले पनि अब आफ्नो फ्यामिली सेटलमेन्ट कसरी मिलाउने कसरी गर्ने भन्ने बिचमा तपाईँले कलाकारिता छोडेर कलाकारिता गर्नुभयो कलाकारिता भन्दा पनि अब झोलाकारिता भनौँ न बेलुका अब झोल भात त खानै पर्यो होइन झोलाकारिता भनौँ अब अहिले त अब पहिला त सिङ्गल अलिकति त्यही अनुसार चल्थ्यो भने चाहिँ अब फ्यामिली सपोर्टेड गर्नु पऱ्यो मतलब फ्यामिली सेटलमेन्ट गर्नु पऱ्यो फेरि अब बच्चा हुन्छ फेरि अर्को बच्चा हुन्छ अब हुर्काउनु पऱ्यो पढाउनु पऱ्यो भनेपछि मेन बाउले गर्न पनि जिम्मेवार त मैले गर्नु पऱ्यो आमाको जिम्मेवार पनि यसले गर्थ्यो नि त होइन बाउको जिम्मेवार त गर्नु पऱ्यो त्यो भइसकेपछि अब हामी अब त्यसपछि मैले अब अलिकति पहिला त आफ्नो ब्याकग्राउन्ड बनाउनु पऱ्यो किन त्यसपछि अब कन्टिन्यू आउनु पर्ने त कलाकारितालाई र आफ्नो एउटा चार्ली प्याटर्नलाई कन्टिन्युटी नै दिने कुरा हो त्यो भोलि अब कहाँसम्म पुग्ने र कसरी के त्यो भोलिकै कुरा हुन्छ तर अब अहिले भनेको हामी अब काठमाडौँमै छौँ अब लगभग हामी चार पाँच महिना घरमा बस्यौँ अहिले काठमाडौँमै छौँ अब छ महिना चार महिना पाँच सात महिना त हामी काठमाडौँमै रहन्छौँ त्यसपछि सायद हामी अब दुवैजना हामी बाहिर सेटलमेन्ट पनि हुनसक्छौँ त्यो हिसाबले पनि हाम्रो कुराकानी चलिरहेको छ अब त्यसपछि के होला भोलिको दिनमा अब त्यो तपाईँहरूले हामी अब जर्मनतिर जाने कुरो भइरहेछ त्यो हिसाबले पनि हामी अब अहिले तत्काल जान अलिकति नमिल्ने कन्डिसन बाउ बन्दै हुनुहुन्छ कस्तो लागिरहेछ बाउ बन्दा त मलाई एकदम खुसी लागिरहेछ किनभने मैले अब अरूको छोरा छोरीहरूले पापा बुवा भनेको सुन्दाखेरि अब आफ्नै छोरो पनि जन्मेर बा भन्दा त म कति खुसी छु कति खुसी छु होइन अब खुसी लागिरहेको छ भनौँ न खुसी त्यो बाख्रो करायो भने आज राति सपनीमा बाख्रो करायो आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 बोक्को हरायो ग्वार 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 मेरो 20,000 बोक्को हरायो आमाले भन्छन् आलुको बिउ जति खायो दुध र घिउ झन् दुप्लो जिउ माया लाउने उमेरमा रुद्दैन भात पानको पात माया पानको पात मग मग फुलको बास्ना आउँछ नाकामा तिमी र म घुम्न जान्थ्यौँ बन पाखामा आज राति सपनीमा बाख्रो करायो आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 बोक्को हरायो यो एकदमै रुचाउनु भएको गीत हो मेरो यहाँभन्दा अगाडि धेरै नै रुचाउनु भयो हजुर र त्यसपछि अब अरू नेक्स्ट सङहरू पनि चाँडै ल्याउने तयारी म गर्दैछु हजुर भाउजू कस्तो लाग्यो दाइको गीत यिनले त मन पराउँछ राम्रो लाग्यो तपाईँले पनि गाइदिनु न एक टुक्रा होइन देवरको लागि आउनु न है गाउनु गाउँ एउटा एउटा गाइदेऊ न गाउनु गाउँ पुतल गर्नु मिलाएर बिस हजारको बोको हराएर दाइको तपाईँको बाख्रा हरायो भने छैन नि छैन चार्लीले हँसाएर तुनै बनाउनु भयो हजुर हजुर अब बिहे भर्खरै एउटा जोडी हुनुहुन्छ उदाहरणीय जोडी होस् होइन यो किनभने इन्टरकास्ट जोडी कमै मात्र छ अहिले पछिल्लो समय अब शिक्षामा अलिकति चेतना भइरहेपछि धेरै बढ्दै पनि गएको छ तपाईँहरू जस्तो जोडी चाहिँ धेरैले तपाईँहरूबाट यस्तो जोडीहरू हुनुपर्छ र केही कुराहरू सिक्नुपर्छ भन्ने लागेको छ अनि चार्लीजी अब जाँदा जाँदै स्वागत चाहिँ कस्तो भयो स्वागत पनि एकदम राम्रो भयो भन्न चाहन्छु म सबै राम्रो भयो र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब होइन अर्को कुरातिर नजाउँ स्वागत होइन स्वागत त राम्रो भयो मैले भनिहालेँ राम्रो भयो एकदम बबाल भयो दामी सोचे जस्तो भन्दा नि बढी भयो होइन एकदमै दामी भयो रमाइलो भयो र अर्को कुरा भनेको अब यो जुन इन्टरकास्टको कुरा छ जस्तै अब त्यतातिर कुरो नबढ्नुहोस् न होइन मैले भनिहालेँ त स्वागत राम्रो दामी भयो त्यहाँभन्दा मैले के भने राम्रो भयो एकदम सोचे जस्तै भयो होइन सन्तुष्ट हुनु सन्तुष्ट भयो मलाई ल ठिक छ हजुरलाई कति सन्तुष्ट एकदम रमाइलो भयो सन्तुष्टै छौँ हामी एकदम सन्तुष्टै भयौँ होइन ठिक छ होइन अब त्यो होइन बजारमा हुन्छ नि अब स्वागतमा त हाम्रो केही साथीहरूले महिला अधिकार कर्मीहरूले भन्दै हुनुहुन्थ्यो पाँच सातचोटि आठचोटि गयो भन्ने तपाईँ कति उहाँको छोडिदिनु त्यो कुरातिर छोडिदिनु त्यो उहाँहरूले के भने के गरे त्यताको कुरा छोडिदिनुहोस् होइन होइन मैले राम्रो भयो भनेपछि राम्रो भयो त्यो अन्य पोइन्टमा नजाउँ बरु म के भन्न चाहन्छु भन्दाखेरि अब अन्तिममा छौँ हामी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनुप सरलाई र म एउटा कुरा के होइन भाउजू धेरै हाँस्नु भयो लजाउनु भयो होइन उहाँको त अब लजाउने बानी छ विचार धेरै बोल्दैनन् लजालु स्वभावकी पनि छिन् होइन उहाँलाई तपाईँले सन्तुष्टि दिनुभयो बत्ती लक्षणले युक्त पनि छिन् होइन हजुर
अब सबै कुरो अब हामी सम्पन्न नै छौ हजुर अनि तपाईले सन्तुष्टि दिनु भने कि त भइसक्यो भइसक्यो त्यो त्यतातिर नजाऊ कुरा अब अलिकति धेरै नगुमाऊ अब हामी कार्यक्रमको अन्तिममै छौ अब अन्तिममा छौ म अब जनता त के हुन्छ तमाम नेपाली जनताहरुलाई एउटा रमाइलो कुरा गर्नु हैन ठीक छ हैन त रमाइलो रमाइलो हो हजुर केही छैन हैन म एउटा कुरा के भन्छु भन्दाखेरि देश विदेशमा छरिनु भएका आमा बुवा दिदीबहिनीहरु दाजुभाइहरु जति नेपाली चारली पुतलीगढ मिलाएर जति सम्झिने हुनुहुन्छ विश्व भूगोलबाट जोडिनु भएको छ जापान विभिन्न देशमा नेपालमै पनि धेरै मन पराउने हुनुहुन्छ र विशेष गरेर अब इन्टरकास्टको कुरामा अब भन्छन् नि पहिला पहिला अब इन्टरकास्ट बिहा गर्न हुन्न यहाँ त्यहाँ भन्थे अब मान्छेले जुनमा प्रेममा पऱ्यो त्यसमै मजा छ किनभने तपाईँको अब विवाह गर्ने अब जसले हो त्यसलाई राम्रो भएपछि बाहिरको मतलब भएन अब अर्को कुरा भनेको अस्ति कति यहाँ नेपालीहरूले पाकिस्तानी केटी बिहा गरेका छन् अब कोही कतिले अमेरिकन पनि बिहा गरेका छन् कतिले भनेपछि एउटा देशकाले अर्को देशको त बिहा गरेका छन् भनेपछि अब हामी त एक नेपाली नै हो तपाईँको अब त्यो कारणले गर्दाखेरि पनि यो एकदमै राम्रो नै हो इन्टरकास्ट गर्दाखेरि पनि जे जे गर्दा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ हजुर भनेपछि पुतलीगढ मिलाएर स्वागत पनि मनाउनु पुतलीगढ मिलाएर मैले सबै मनाइसकेँ त्यो भएर म त्यही भन्न चाहन्छु होइन के के मनाउनु भयो सबै मनाइ होइन मतलब अब हनुमिन पनि मनाइयो फेरि हजुर जो सबै भयो भनौँ न हनिमुन कता मनाउनु भयो हामी उतै घरमै पोखरातिर हजुर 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 फोन आयो नि अर्को गर्लफ्रेन्डको हो कि होइन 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 है हेलो नमस्कार सर नमस्कार ए कुरा भयो होइन सर अनि पेमेन्ट भन्ने बित्तिकै सर टपक्क रुखमा टिप्ने त होइन नि तपाईँहरूले भन्ने बित्तिकै पैसा दिनलाई मान्छे कहाँ काममा हुन्छ के हुन्छ म अहिले यतै माथि झोडतिर छु के आइलाग्यो चार्ली सर यस्तो अब यो राष्ट्र बैङ्कबाट अब के भन्छन् भन्छन् अब ल हुन्छ फेरि ढिला भयो नि तपाईँलाई वैवाहिक जीवनको शुभकामना जहाँ जाँदै भाउजू के भन्नुहुन्छ थ्याङ्क यू सो मच अर्कोचोटि भोज भत्तेर मनाउला हजुर अनि तपाईँले खुसी बनाउला